जयमसी आज 18 अप्रिल 2021 तदनुसार 5 वैशाख 2078 आइतबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ त्यो हुन दिनुहोस्। आज हामी परमेश्वरको वचन प्रेरित 16:6-15 पाठ गर्नेछौ। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाई भएकोले तिनीहरू फिग्रिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बेथेनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई विन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। तब हामीहरू त्रोआसबाट जहाजमा चढी सोझै सामोथाक्रेतिर गयौँ र भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ र त्यहाँबाट फिलिपीमा आइपुग्यौँ र माकेडोनियाको प्रमुख सहर र रोमी उपनिवेश पनि हो। हामी त्यस सहरमा केही दिन बस्यौँ। अब सबातमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भने हामीले अनुमान लगाएका थियौँ र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। अनि थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन्। पावलले बोलेका कुरा ध्यानसँग सुनन् भनेर प्रभुले तिनको हृदय खोलिदिनुभयो। जब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो, तब तिनले हामीलाई विन्ती गरिन्, यदि तपाईँहरूले मलाई प्रभुकी विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन्। आमेन। पहिलो थेस्लोनिकी 5:23-24 लेखिका यहाँ जोड दिनुहुन्छ। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन र तिमीहरूका समस्त आत्मा प्राण र शरीर हाम्रा प्रभु येशु ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन म क्यालिफोर्नियामा हुन गइरहेको एउटा सम्मेलनमा भाग लिनको निम्ति यात्रा गरिरहेको थिएँ। जब मैले आफ्नो यात्राको निम्ति प्रार्थना गरिरहेको थिएँ, तब परमेश्वरले मलाई सँगै हवाईजहाजमा यात्रा गर्ने कुनै एकजना व्यक्तिलाई सुसमाचार बाँड्नको निम्ति गजगचाइरहनु भएको थियो। मेरो छेउमा नाडिया नामकी महिला बसिरहेकी थिइन् र उनी विश्व भ्रमणमा निस्केको करिब 9 महिना भइसकेको थियो। आफ्नो देश अस्ट्रेलिया फर्किनु अघि क्यालिफोर्नियामा नै उनको उक्त यात्राको अन्तिम बिन्दु रहेको मैले थाहा गर्न सकेकी थिएँ। हामीले खानासँगै खाँदा केही बेर वार्तालाप गरेका थियौँ र विभिन्न शीर्षकमा कुरा गर्दै जाँदा अन्तत हामीले आफ्नो विश्वासको बारेमा पनि कुरा गर्न थाल्यौँ। त्यो कुराकानी बीच मैले आफ्नो विश्वास यो हो र यस्तो हुनुपर्दछ भनेर उनीमाथि हावी भएँ। साथै उनले मेरो कुनै पनि कुराहरूलाई अस्वीकार गरिनन्। हाम्रो कुराकानी एउटा सरल तरिकाले बगेको वार्तालाप र विचार जस्तै थियो। यो सबै बीच मैले उनीसँग येशूको बारेमा कुरा गरेको थिएँ र मेरो जीवनमा उहाँको महत्त्वको बारेमा उनीसँग आफ्नो गवाही बाँडेकी थिएँ। त्यही समय एउटा गुलाब प्राकृतिक रूपले फक्रिए जसरी नै नाडियाले आफ्नो हृदयमा येशूलाई स्वागत गरेकी थिइन्। अन्तत हामी दुवैले एक अर्काको हात समाएर सँगै प्रार्थना गरेका थियौँ। उक्त यात्राको अन्त्यमा हवाईजहाजबाट बाहिरिएपछि बाहिर कुरिरहेका मेरा केही मित्रहरूसँग मैले उनलाई परिचय गराएर उनीहरूले उनलाई परमेश्वरको परिवारमा सामेल भएको निम्ति प्रेमसाथ स्वागत गरे। विदाईको बेलामा नडिया र मैले एक अर्कालाई अँगालो हाल्यौँ र मैले उनलाई बाइबल अध्ययन गर्न र आफ्नो देशमा गएर कुनै मण्डलीमा सहभागी हुनको निम्ति उत्साह दिन सके। कुनै कुराहरूलाई पूर्णता दिन मेरो धेरै नै सङ्घर्ष गर्ने बानी भए तापनि उक्त दिन मैले यो कुरा सिक्न सके कि मैले हरेक ढोकालाई खोल्नको निम्ति धकेल्नै पर्दछ भन्ने छैन, किनकि म परमेश्वरलाई नै ती ढोकाहरू सुस्तरी खोल्न दिन सक्दछु। आमेन। आजको विचार, आज जब परमेश्वरले ढोका खोल्नुहुँदछ, तब म आफ्नो विश्वासलाई अरूहरूमा बाँड्नेछु।
प्रार्थना, प्यारो प्रभु, जब हामी कसरी अरूहरूसँग सुसमाचार बाँड्ने भन्ने बारे चिन्तित हुँदछौँ तब हामीलाई तपाईँको मार्गमाथि भरोसा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका रोज म्याकुर्मिम, क्यानाडा। आजको प्रार्थनाको विषय, सुसमाचार प्रसार गर्ने अवसरहरू पाउनको निम्ति।